अन्तर्राष्ट्रिय प्रचलनलाई समेत ध्यानमा राखेर न्यायाधीशको उपयुक्त मर्यादाक्रम निर्धारण गर्न न्यायाधीशहरूद्वारा सरकारको ध्यानाकर्षण। प्रतिनिधि सभाका 1/4 सदस्यको हस्ताक्षरबाट मात्र महाअभियोग लगाउन सक्ने व्यवस्था गर्न माग। सरकारले सार्वजनिक गरेको कर्मचारी समायोजन सूचीप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू आन्दोलनमा। सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। पशुजन्य पदार्थ उत्पादनमा किसानलाई आत्मनिर्भर बनाउन अनुदान र सहयोगका कार्यक्रम ल्याउने प्रदेश 5 सरकारको तयारी। श्रम ऐनअनुसार न्यूनतम ज्याला माग गर्दै झापाका चिया मजदुर पुनः आन्दोलनमा। भीषण आगलागी भएपछि दक्षिण कोरियामा राष्ट्रिय विपदको घोषणा। 4000 बढी मानिस विस्थापित। र आइपिएल क्रिकेटमा आज राति कोलकाता र बेंगलोर बीच प्रतिस्पर्धा हुँदै दिल्ली विरुद्ध हैदराबादको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। आफूहरूलाई संघीय सरकार मार्फत राख्न माग गर्दै आन्दोलित सरकारी चिकित्सकहरूले आजबाट आकस्मिक बाहेकका स्वास्थ्य सेवा बहिष्कार गरेका छन्। सरकारी चिकित्सक संघ गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले आजबाट सबै सरकारी कार्यालय अस्पतालमा आकस्मिक बाहेक सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत फागुन 18 गते आफैले सरकारी चिकित्सकलाई संघीय सरकार अन्तर्गत राख्न पहल गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन नभएको चिकित्सकको आरोप छ। गोदानले चिकित्सकहरूलाई संघीय सरकारको मार्फत हुने गरी प्रदेश र स्थानीय तहमा परिचालन गर्नुपर्ने माग राखेको छ। यो माग पूरा नहुँदासम्म चिकित्सा सेवा बहिष्कार गर्ने संघले निर्णय गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछिल्लो समायोजन सूची सार्वजनिक गर्दै चिकित्सकको वृत्ति विकास रोकेको र जनतालाई चिकित्सकको सेवा सुविधाबाट वञ्चित गराउन खोजेको गोदानले आरोप लगाएको छ। सरकारी चिकित्सकले समायोजन पत्र नबुझ्ने समेत जनाएका छन्। गोदानले आफूहरूको माग सम्बोधन नभए सामूहिक राजीनामा दिने भन्दै यस अघि नै सरकारी चिकित्सकको हस्ताक्षर पनि संकलन गरिसकेको छ। मुलुकभर करिब 1400 सरकारी चिकित्सक छन्। यसै सन्दर्भमा हामीले गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेलाई प्रदेश सरकार अन्तर्गत समायोजनमा जान किन समस्या भनी सोधेका छौं। अब प्रदेश सरकार अन्तर्गत या स्थानीय सरकारको अन्तर्गत चाहिँ हामी किन बस्न रुचाएको छैनौँ भने हाम्रो हाकिम भनौँ न, हाम्रो सिनियर चाहिँ हामीभन्दा जुनियर मान्छे राखिएको छ। हेर्नुहोस्, एउटा 7औं तहको अधिकृतलाई 8औं अथवा 9औं तहको डाक्टर चाहिँ भन्दा माथि राखिएको छ। अर्को भनेको चाहिँ त्यहाँबाट हाम्रो कहिले पनि सर्व हुँदैन। यो समायोजन ऐनमा भएको व्यवस्था अनुसार एउटा चिकित्सक कुनै पनि स्थानीय सरकार या प्रदेश सरकारमा गयो भने ऊ जिन्दगीभर कि त्यही स्थानीय सरकार एउटै गाउँपालिकामा बस्नु पर्यो अथवा एउटै प्रदेशमा बस्नु पर्यो। अनि उसले वृत्ति विकास जुन अध्ययनका अवसरहरू हुन्छ, हामी चिकित्सक भनेको अरू निजामती कर्मचारी जस्तो भएनौँ। हामी चाहिँ हरेक 2-2 वर्षमा थप अध्ययन गर्दै आफूलाई परिष्कृत गर्दै विशेषज्ञता हासिल गर्दै जानुपर्ने हो। र हामीले भनेको एउटा प्रदेशबाट अर्को प्रदेशमा सर्व हुनु पर्यो अथवा प्रदेशबाट सङ्घमा सर्व हुनु पर्यो। स्थानीयमा गएको चिकित्सकले एउटा विशेषज्ञता हासिल गरेर सर्जरी पढिसकेपछि एटलिस्ट सर्जरी गर्ने सेटअप भएको ठाउँमा त उसको सर्व हुन सक्ने व्यवस्था हुनु पर्यो। हामीले यो भन्दाखेरि विभिन्न संविधान अनुसार नमिल्ने भन्ने कुरा आएपछि हामीले बरु संघीय सरकार अन्तर्गत राखेर सबैलाई प्रदेश र स्थानीयमा परिचालन गरेको खण्डमा हाम्रो विधि विकास नरोकिनेमा पनि हामी ढुक्क हुन्छौँ। सबै दुर्गम अति दुर्गममा चिकित्सक पाउनुहुन्छ। त्यसो भए अब सहमतिको बिन्दु के त? होइन, यो गाह्रो छैन। हेर्नुहोस्, अब यो पहिला जस्तो गरेर भएन। पहिला पनि हामीलाई स्वास्थ्य मन्त्रालयले तपाईँहरूको माग जायज छ, तपाईँहरूले भने जस्तो भयो भने चाहिँ स्वास्थ्य क्षेत्र अझ मजबुत हुन्छ भनेर लिखित सहमति गर्नुभयो। हामीले स्थगन गर्यौं, तर स्वास्थ्य मन्त्रालयले हामीलाई झुक्याइदियो। प्रधानमन्त्रीले स्वयं प्रतिबद्धता व्यक्त गर्नुभयो, तपाईँहरूको माग ठिक छ, चिकित्सकहरूलाई चाहिँ खुसी बनाएर पठाउनु पर्छ, उसको वृत्ति विकास पनि रोकिनुहुन्न भनेर प्रतिबद्धता देखाएर आन्दोलनलाई स्थगन गर्न भन्नुभएपछि हामीले त्यो पनि मानेर आन्दोलन स्थगन गर्यौं। यो फागुन 18 गतेको कुरा। तर अहिले आएर प्रधानमन्त्रीको प्रतिबद्धता विपरीत जुन समायोजन सूची आयो, यसले त जुन चिकित्सकले भनिरहेको थियो त्यो सही थियो र चिकित्सकले भने जस्तो नगरेर अहिले चाहिँ सबै ठाउँमा असमान किसिमको चिकित्सकहरूलाई समायोजन गरिएको भनेर अहिले देखिसक्यो। पहिला जस्तो झाडा टार्ने किसिमले वार्ता गरेर भएन। हामी सरकारलाई के अनुरोध गर्छौँ भने तपाईँको एफएमबाट कि हाम्रो माग जायज छ भनेर तपाईँहरूले भन्नुभएको छ र त्यसलाई के कुरा गरिदिनुहोस्। होइन भने तपाईँहरूको माग नाजायज छ, तपाईँहरूको हाम्रो औचित्य छैन भन्नुहुन्छ भने त्यो भनिदियो भने पनि हामी आन्दोलन तुरुन्तै छोड्छौँ। तर आन्दोलनका कारण आकस्मिक बाहेकका सेवा बन्द गर्दा बिरामी नै मर्कामा परे नि। हामीले सुरुमै यसो गरेका थिएनौँ। यो 3 महिना भयो, पुस 2 गतेदेखिको हाम्रो आन्दोलन हो। अब बिरामी मर्कामा पर्नु भनेको बिरामी भनेको को हो त? हाम्रो सबैभन्दा नजिकको कोही भनेको बिरामी हो। त्यो पीडामा त हामी पनि छौँ, हाम्रो आफन्तहरू पनि बिरामी हुन्। त्यसको लागि त हामी क्षमा माग्छौँ, तर सम्पूर्ण जिम्मेवार त सरकारले लिनुपर्छ। यस्तो अवस्था आउँछ भन्ने सरकारलाई थाहा थियो। यो हाम्रो अनिश्चितकालीन हो, यो हाम्रो रोकिएको छैन। सरकार अझै पनि संवेदनशील छ भने तुरुन्तै वार्ताबाट बोलाएर समाधान गर्न सक्छ, तर सरकार संवेदनशीलता देखिएन। महिनौं अघि समय लिएर अपरेसनका लागि भर्ना भएका बिरामीलाई चिकित्सकको आन्दोलनको कारण देखाउँदै वीर अस्पतालले घर फिर्ता पठाएको छ। 2 महिना अघि नै समय लिएर भर्ना भएका इन्टेरोलोजी वार्डका बिरामी नवलपरासीका नारायण प्रसाद शर्मालाई अस्पतालले घर पठाएको हो। आज बिहान अपरेसन गर्ने तयारीका लागि राखिएका उनलाई चिकित्सकको आन्दोलन सुरु भएको कारण देखाउँदै दिउँसो 1 बजे नै घर पठाइएको हो। उनीसँगै करिब 5 दर्जन बढी बिरामीलाई अस्पतालले घर फिर्ता पठाएको छ, जसका कारण बिरामी बिचल्लीमा परेका छन्।
29 बुधे घोषणापत्र जारी गर्दै 3 दिनसम्म काठमाडौँमा चलेको न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन आज सकिएको छ। घोषणापत्रमा न्यायिक नियुक्ति र न्यायाधीशमाथि हुने अनुसन्धानात्मक कारबाहीमा स्वतन्त्रता, वस्तुनिष्ठता र व्यावसायिकता कायम गर्न प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठतम न्यायाधीशहरू सम्मिलित रहेको संयन्त्र गठन गर्नुपर्ने उल्लेख छ। यस्तै कुनै पनि दलीय राजनीतिमा संलग्न नरहेको व्यक्तिलाई योग्यता, दक्षता र अनुभवको आधारमा न्यायाधीशमा नियुक्त गरिनुपर्ने, कार्यक्षमताको अभाव भएको वा खराब आचरण भएको तथ्य पुष्टि भएमा मात्र प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशमाथि प्रतिनिधि सभाका 1/4 सदस्यको हस्ताक्षरबाट मात्र महाभियोगको प्रस्ताव पेश गर्न सकिने व्यवस्था हुनुपर्ने घोषणापत्रमा उल्लेख छ। सम्मेलनले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रचलन समेतलाई मध्यनजर गर्दै न्यायाधीशको उपयुक्त मर्यादाक्रम निर्धारण गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। न्यायाधीश तथा कर्मचारीको दरबन्दीमा पुनरावलोकन गरी न्यायपालिका स्वयंले कामको आधारमा जनशक्तिको दरबन्दी निर्धारण, स्थानान्तरण गर्न पनि न्यायाधीशले माग गरेका छन्। यसैबीच प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले न्यायपालिकाको सुधारका लागि आफू समग्र न्यायाधीशको साथ लिएर अगाडि बढ्न चाहेको बताउनु भएको छ। सम्मेलनको समापन गर्दै प्रधान न्यायाधीश जवराले पछिल्लो समयमा न्यायपालिकालाई लिएर केही विवाद देखिए पनि एकाध घटनालाई लिएर समग्र न्यायपालिकाको गरिमासँग जोड्न नहुने बताउनुभयो। सर्वोच्च न्यायाधीशको साथ भए मात्र संविधानले परिकल्पना गरेको न्यायपालिकाप्रतिको अवधारणालाई सफल तुल्याउन सकिने उहाँको भनाइ थियो। सम्मेलनको घोषणापत्रले समग्र न्यायपालिकाको संविधानको अवधारणालाई थप सहयोग पुग्ने प्रधान न्यायाधीश जवराले दावी गर्नुभयो। प्रदेश 5 पशुजन्य पदार्थ उत्पादनमा अन्य प्रदेशभन्दा अगाडि छ, तर आत्मनिर्भर भने छैन। प्रदेश सरकारले किसानलाई अनुदान र सहयोगका कार्यक्रम सञ्चालन गरेर 3 वर्षभित्र आत्मनिर्भर बनाउने योजना अगाडि बढाएको छ। त्यसका लागि किसानलाई उत्पादनमा आधारित अनुदान दिने र सहकारी मार्फत उत्पादित वस्तु बिक्रीको व्यवस्था मिलाउने सरकारको तयारी छ। बुटबल सहकर्मी अमृता अनमोलको एक रिपोर्ट। प्रदेश 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हालै गरेको अध्ययन अनुसार यो प्रदेशमा दैनिक रूपमा 4,09,434 मेट्रिक टन दूध आवश्यक पर्छ, तर जम्मा 3,31,392 मेट्रिक टन दूध मात्रै उत्पादन हुन्छ। माछा, मासु र अण्डामा पनि आवश्यक मात्रामा उत्पादन हुने गरेको छैन। यद्यपि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 3 वर्षभित्रमा दूध, माछा, मासु र अण्डामा आत्मनिर्भर बनाउने योजना अगाडि बढाएको छ। प्रदेश 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेल। मूल्य श्रृङ्खलाको आधारमा उत्पादनमा किसानहरूलाई पनि सघाउने, त्यसैगरी प्रशोधन गरेर बाहिर लैजाने गरी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई, सहकारीलाई आकर्षित गरेर उहाँहरूको सपोर्ट लिएर उहाँहरूलाई सहयोग गर्दै 3 वर्षभित्र प्रदेश 5 लाई आत्मनिर्भर बनाउने हामीले ठोस योजनाका साथ अघि बढिरहेका छौँ। किसानलाई उत्पादनमा आधारित अनुदान दिने र सहकारी मार्फत उत्पादित वस्तु बिक्रीको व्यवस्था मिलाउने सरकारको तयारी छ। उत्पादन बढाउन पशु आहार व्यवस्थापन, नस्ल सुधार, गोठ तथा भकारो सुधार, पशु स्वास्थ्य उपचार तथा रेखदेखका कार्यक्रम सञ्चालन गरिँदैछन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव याम नारायण देवकोटा। उत्पादनदेखि बजारीकरणसम्म चाहिँ फुल प्याकेजहरू रहेका छौँ, जसले गर्दाखेरि उत्पादनदेखि बजारीकरणसम्म चाहिँ किसानलाई सहयोग पुग्छ र त्यसले चाहिँ हाम्रो आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख गराउँछ। तर यी कार्यक्रमले मात्र उत्पादन बढ्ने देखिँदैन। कृषकलाई प्राविधिक सेवा दिनेदेखि उत्पादन लागत घटाउने र दाना तथा घाँस उत्पादन बनाउने कार्यक्रम ल्याउनु पर्ने किसानहरूको भनाइ छ। रूपन्देहीका किसान खिमलाल पाण्डे। 2 रुपियाँ दूध बढाइदियो भने उहाँ दानामा 10 रुपियाँ किलोमा बढिया हुन्छ। यसको ग्यारेन्टी गरिदिनु पर्यो र चाहिँ घाँस जुन अनुदानमा हुने हो, जस्तो म मेरो जमिन नभएको मान्छे हैन, जमिनको ग्यारेन्टी गरिदिनु पर्यो, लिजमा मैले लिन्छु। लागत घटाउने कार्यक्रम सञ्चालन गरेर कृषकलाई प्रोत्साहित नगरेसम्म पशुजन्य पदार्थमा आत्मनिर्भर हुने प्रदेश सरकारको योजना पूरा हुने देखिँदैन। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही। बुटबल सहकर्मी अमृता अनमोलको रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित उपसमितिले त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका मेडिकल कलेजको अनियमितताबारे छानबिन थालेको छ। उपसमितिले मेडिकल कलेजहरूले MBBS लगायत चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीसँग मनोमानी शुल्क लिएको विषयमा अध्ययन थालेको हो। समितिले सांसद सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको थियो। छानबिनका लागि शिक्षा मन्त्रालय, दुवै विश्वविद्यालय र सम्बन्धन पाएका मेडिकल कलेजबाट विवरण र आवश्यक कागजात मगाइएको सांसद राईले बताउनुभयो। छिट्टै पहिलो बैठक बसेर अध्ययन टोली खटाउने उहाँले बताउनुभयो। समितिले पहिलो बैठक बसेको 30 दिनभित्र प्रतिवेदन बुझाउन उपसमितिलाई निर्देशन दिएको छ। मेडिकल कलेजहरूले विद्यार्थी र अभिभावकबाट सरकारले तोके भन्दा लाखौं बढी रकम असुलेर ठगी गरेको सार्वजनिक भएपछि सांसदहरूले छानबिनको माग गरेका थिए।
श्रम ऐन अनुसार न्यूनतम ज्याला माग गर्दै झापाका चिया मजदुर पुनः आन्दोलित बनेका छन्। उनीहरूले गत आइतबारदेखि जिल्लाका सबै चिया बगानमा काम ठप्प पारेका हुन्। ऐन अनुसार चिया बगान तथा कारखानामा कार्यरत श्रमिकहरूको न्यूनतम आधारभूत ज्याला दैनिक 385 रुपियाँ तोकिएको छ। झापा सहकर्मी अर्जुन राजवंशीको एक रिपोर्ट। न्यूनतम ज्यालाका लागि उद्योगी तथा सरकारलाई पटक पटक जानकारी गराउँदा समेत आफ्नो माग पूरा नभएपछि श्रमिक पुनः आन्दोलनमा उत्रिएका हुन्। चिया मजदुरले गत असोज 10 गते पनि चिया बगानमा काम ठप्प पार्ने गरी पहिलो चरणको आन्दोलन घोषणा गरेका थिए। मजदुरहरू आन्दोलित भए लगतै सरकारले चिया क्षेत्र अध्ययन उच्च स्तरीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले चिया क्षेत्रको स्थलगत अध्ययन गरी गत फागुन 30 गते सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। कार्यदलले प्रतिवेदन बुझाइसक्दा समेत श्रम ऐन अनुसार ज्याला नपाउँदा दोस्रो चरणको आन्दोलनमा उत्रिनु परेको कांग्रेस निकट नेपाल चिया बगान श्रमिक संघका केन्द्रीय अध्यक्ष दीपक तामाङले बताउनुभयो। नेपाल सरकारले तोकेको न्यूनतम वेतन चाहिँ उद्योग चिया उद्योगमा काम गर्ने श्रमिकहरूको साउन 1 गते लागू हुने पर्ने 385 रुपियाँ र तेस्रो तपाईँको योगदानमा आदि सामेल चाहिँ तपाईँ लागू गर्ने कुरामा अहिले 8 महिना नबित्दा पनि उद्योगपतिहरू पनि नसुन्ने र सरकार पनि नसुन्ने अवस्था भएको हुनाले हामीले बाध्य भएर अहिले चाहिँ आन्दोलनमा उत्रिनु पर्ने अवस्था आएको हो। यस पटकको आन्दोलनमा मजदुरहरूले मुख्य गरी 3 वटा माग राखेका छन्। उनीहरूले श्रम ऐनमा उल्लेख भए अनुसारको सेवा सुविधा पाउनु पर्ने, न्यूनतम ज्याला पाउनु पर्ने र सरकारले लागू गरेको सामाजिक सुरक्षा कोषको सुविधा पाउनु पर्ने अखिल नेपाल चिया मजदुर संघकी केन्द्रीय अध्यक्ष सीता सापकोटाले बताउनुभयो। वार्ता छलफलबाट समस्या हल नभएपछि अब बन्द हडतालबाटै समस्या हल हुने चाहिँ हामीले सम्भावना देखेर थालेका छौँ। वार्ता छलफल बिना त समस्याको हल हुँदैन, तर पनि बन्द नभइकन पनि समस्याको हल भएन। चिया क्षेत्रका स्थायी श्रमिकलाई मात्र 5% सञ्चय कोष दिने चलन छ, तर अब एक दिन मात्रै काम गर्ने कामदारलाई पनि 10% सञ्चय कोषका साथै उपदान बीमा खर्च दिनुपर्ने व्यवस्था ऐनले गरेको छ। अहिलेकै अवस्थामा मजदुरहरूले राखेका माग पूरा गर्न कुनै हालतमा नसक्ने नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश अग्रवालले बताउनुभयो। सरकारले तोकेको न्यूनतम ज्याला अत्याधिक रूपमा वृद्धि भएर 40% को वृद्धि गरेर सरकारले तोकेको छ, जो कि चिया क्षेत्रले थेग्न सक्दैन। चियाको लागत न्यूनतम ज्याला र सामाजिक सुरक्षा कोषको वृद्धिले 70% वृद्धि भएको छ, जसले गर्दा चिया भारतीय बजारमा र कहीँ पनि अप्रतिस्पर्धित भएको छ। यसले गर्दाखेरि चिया क्षेत्रले यो ज्याला थाप्न सक्दैन। आन्दोलनका कारण जिल्लाका बगानमा करोडौं मूल्यको हरियो चियापत्ती बिग्रिएको छ। चियाको पहिलो टिपाई फर्स्ट फ्लस टिप्न नपाउँदा समग्र चिया क्षेत्रले नै ठूलो नोक्सानी बेहोरेको छ। फर्स्ट फ्लसलाई चियाको सबैभन्दा गुणस्तरीय उत्पादन र विदेशी मुद्रा आर्जनको मुख्य स्रोत मानिन्छ। आन्दोलनका कारण जिल्लाका सबै बगान तथा प्रशोधन कारखाना बन्द छन्। जिल्लामा साना ठूला गरी 500 भन्दा बढी चिया बगान तथा 3 दर्जन प्रशोधन कारखाना छन्। मजदुरको माग पूरा गर्दै दैनिक क्षति बेहोर्दै गरेको चिया क्षेत्रको समस्या समाधानतर्फ सरकारले तत्काल कदम चाल्न जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। 12 र वर्षका हावाहुरी पीडितलाई प्रदेश 5 सरकारले 1 करोड रुपियाँ सहयोग गर्ने भएको छ। प्रदेश 5 मन्त्री परिषदको आज बसेको बैठकले हावाहुरी पीडितको सहयोगका लागि 1 करोड रुपियाँ प्रदेश 2 का मुख्यमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले सबै प्रदेशसभा सदस्यको 10 लाख रुपियाँ बराबरको स्वास्थ्य बीमा गरी त्यसको प्रिमियम बुझाउने निर्णय समेत गरेको छ। बैठकले प्रदेश 5 को प्रदेश सभामा यस अघि दर्ता भएर विषयगत समितिमा थन्किएको प्रदेश लोकसेवा आयोग विधेयक फिर्ता गर्ने निर्णय पनि गरेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। संघीय सरकारले प्रदेश लोकसभा आयोगको मापदण्ड निर्धारण गरी संघीय संसदबाट पारित गरेकाले त्यही मापदण्ड अनुसारको विधेयक तयार पारी पुनः प्रदेश सभामा दर्ता गर्न स्वीकृति समेत प्रदान गरेको छ। यसैबीच राप्रपा संयुक्तले हावाहुरीका कारण मृत्यु भएकाको परिवारलाई प्रति परिवार 12,000 रुपियाँ राहत प्रदान गरेको छ। आज प्रभावित क्षेत्र पुगेका अध्यक्ष 2 पशुपति शमशेर जवरा र प्रकाश चन्द्र लोहनीले मृतकका प्रत्येक परिवारलाई 12,000 का दरले राहत रकम र पीडित परिवारलाई लत्ता कपडा समेत वितरण गर्नुभएको हो। ललितपुरको धोबीघाटमा आज भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। दुर्घटनामा दोलखाका 40 वर्षीय इन्द्रबहादुर सुनुवा र धनुषाका 40 वर्षीय डोल्मा शेर्पाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनीहरूको जावलाखेल स्थित अल्का अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। एकान्तकुनाबाट बल्कोतर्फ जाँदै गरेको जनक शिक्षा सामग्री केन्द्रको ना 1 घ 533 नम्बरको ट्रक अनियन्त्रित भई विपरीत दिशामा रहेको बा 762131 नम्बरको पिकअप भ्यानसँग ठोकिएको थियो। यस्तै ललितपुरको गोदावरी नगरपालिका 4 थैबमा मिनी ट्रकको ठक्करबाट एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौँडा घर भई हाल थैब बस्ने भरत नेउपानेका 2 वर्षीय छोरा कौशल छन्। चापा गाउँबाट थैबतर्फ जाँदै गरेको बा 4 ख 393 नम्बरको मिनी ट्रकले कौशललाई ठक्कर दिँदा घटनास्थलमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ।
लगातार प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 मा रद्द र स्थगन भएका विषयको परीक्षा सुरु भएको छ। चैत 10 बाट भएको माध्यमिक शिक्षा परिषद एसई अन्तर्गत विज्ञान र सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि ती सहित बाँकी सबै विषयको परीक्षा स्थगित गरिएको थियो। प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक गर्ने 2 प्रहरी सहित 6 जनालाई सप्तरी प्रहरीले पक्राउ गरी हिजो नै सार्वजनिक गरिसकेको छ। नियमित परीक्षाको चौथो दिन रद्द भएको विज्ञान विषयको परीक्षा प्रदेश 2 का 8 जिल्लामा आज भएको छ। भोलि शनिबार सामाजिक, पर्सि आइतबारदेखि ऐच्छिक विषयका परीक्षा हुनेछन्। यसैबीच प्रश्नपत्र बाहिरिएपछि स्थगित भएको प्रदेश नम्बर 2 मा आजबाट सुरु एसई परीक्षाको समाचार संकलन गर्न गएका सञ्चारकर्मीमाथि सुरक्षाकर्मीले दुर्व्यवहार गरेका छन्। विज्ञान विषयको परीक्षा लिन लाहान स्थित पशुपति आदर्श मावि केन्द्र पुगेका परीक्षार्थीको तस्बिर लिने क्रममा कान्तिपुर टेलिभिजनका सिराहा संवाददाता राजकुमार राउतको क्यामेरा सुरक्षाकर्मीले खोसेका हुन्। बिहानै 8 बजे परीक्षा केन्द्रमा प्रवेश गर्दै गरेका परीक्षार्थीलाई सुरक्षाकर्मीले जाँच गरिरहेको भिडियो खिचिरहेका बेला इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब निरीक्षक देवनारायण महतोले क्यामेरा खोसेर दुर्व्यवहार गरेको राउतले बताए। सुनसरीको कोशी गाउँपालिका 4 जुद्धगञ्जमा आज भएको आगलागीमा 9वटा घर जलेर नष्ट भएका छन्। बिजुली सर्ट भई सुरु भएको आगो बस्तीमा फैलिएको प्रहरीले जनाएको छ। आगोले स्थानीय रहमान मन्सुरी, ललित मिया, सलिम मिया, फिरोज मिया, फरोज मिया, कलाम मिया, एजुक मिया र कैजुम मन्सुरीको घर जलेको छ। इनरुवा, इटहरी र दुहबीबाट गएका दमकल प्रयोग गरी प्रहरी र स्थानीय बासिन्दाले आगो निभाएका थिए। चितवनको भरतपुर महानगरपालिका 18 मा एक महिला र उनका 2 सन्तानको शव घरभित्रै झुन्डिएको अवस्थामा फेला परेको छ। 35 वर्षकी माया मगर, उनकी 15 वर्षकी छोरी विनिता र 13 वर्षीय छोरा विवशको शव भरतपुरको शशीनगर स्थित घरभित्रै झुन्डिएको अवस्थामा फेला परेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। प्रहरीलाई बिहान स्थानीयले घटनाबारे जानकारी गराएका थिए। सेनामा जागिरे श्रीमान बिदामा घर आएका समय परिवारका 3 जनाले आत्महत्या गरेको डीएसपी रेग्मीको भनाइ छ। बिदामा आएर श्रीमान आफन्तकोमा गएको बेला यस्तो घटना भएको प्रहरीले जनाएको छ। घटनाको अवस्था हेर्दा आत्महत्या गरेको देखिने भए पनि अनुसन्धान भइरहेको डीएसपी रेग्मीले बताउनुभयो। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधनका क्रममा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिबाट प्रमुख प्रतिपक्षी दललाई हटाउने प्रस्तावमा कांग्रेसले आपत्ति जनाएको छ। प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन गर्न बसेको मस्यौदा समितिको बैठकमा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको व्यवस्थामा प्रमुख प्रतिपक्षी दलका नेतालाई हटाउने प्रस्ताव आएपछि समितिमा सदस्य रहेका कांग्रेस सांसद गोविन्द बोहराले असहमति जनाएका थिए। बोहराले असहमति जनाएपछि बहुमतबाट प्रमुख प्रतिपक्षी दलको नेतालाई समितिमा नराख्ने प्रस्ताव पारित भएर बुधबार प्रदेश सभामा टेबल गरिएको हो। सभामुख अर्जुन बहादुर थापाले मस्यौदामाथिको संशोधनका लागि 72 घण्टाको समय दिएका छन्। डोटीको बन्डुङ्ग्री सेती नदीबाट सुरु गरिएको 500 किलोमिटर जलयात्रा कैलालीको खक्रौला नाका पुगेर सम्पन्न भएको छ। नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी समृद्धिका लागि शान्ति भन्ने नाराका साथ विवेकशील साझा पार्टीले 5 दिनको जलयात्राको आयोजना गरेको हो। जलयात्राका लागि डोटीको बन्डुङ्ग्री सैनदेखि खक्रौला रुट निकै उत्तम रहेको जनाउँदै साहसिक जलयात्रालाई व्यावसायिक बनाउन सके सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा योगदान पुग्ने आयोजकले बताएका छन्। भारतबाट रकम चोरेर ल्याएका बैतडीका एक युवकको नक्कली अभिभावक खडा गरेर 13 लाख लिन खोजेको आरोप लागेपछि कैलालीका प्रहरी प्रमुख एसपी आभूषण तिमसिना विवादमा तानिएका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 4 का 29 वर्षीय निरज चन्दलाई 23 लाख सहित कैलाली प्रहरीले 2 साता अघि अत्तरियामा पक्राउ गरेको थियो। निरजका दाइ नाता पर्ने देवबहादुर चन्दका अनुसार कैलाली प्रहरीले निरजलाई पक्राउ गरेको तेस्रो दिन बिहान बुवा मदन चन्दलाई फोन गरेर त्यसबारे जानकारी दिएको थियो। एसपी तिमसिनाले निरजले भारतबाट ल्याएको रकम अपराधिक भएको पुष्टि नभएकाले रोशन सिंह भन्ने व्यक्तिको जिम्मा लगाएर 10 गते छाडेको बताएका छन्। जिम्मा लिने सिंहलाई निरजले समेत आफूले नचिनेको बताएका छन्। हवस् त, धनगढीबाट अर्जुन शाहलाई बिदा दिनुस्। नमस्कार। धनगढी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तनहुँको मार्की चोकमा 132-33 केभी सब स्टेसन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले सब स्टेसनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। मार्की चोक सब स्टेसन सञ्चालनमा आएसँगै गोर्खामा रहेको भोल्टेज ड्रप, पटक पटक लाइन ट्रिप हुने, भोल्टेज नहुने लगायतका समस्यामा कमी आउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। तनहुँमै मध्य मर्स्याङदी डुम्रे दमौली 132 केभी प्रसारण लाइनको निर्माण पनि सकिएको छ। मध्य मर्स्याङदी दमौली मर्स्याङदी 132 केभी डबल सर्किट प्रसारण लाइन भने यसअघि नै सञ्चालनमा आइसकेको छ। विद्युतको पहुँच बढाउन मुलुकभर नै नयाँ सब स्टेसनको निर्माण र वितरण प्रणाली सुदृढीकरण तथा विस्तारलाई अभियानकै रूपमा चलाइएको प्राधिकरणले जनाएको छ।
विशाल यो सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको जंगलमा हालसम्मकै भीषण डढेलो लागेपछि राष्ट्रिय विपद घोषणा गरिएको छ। डढेलोका कारण आसपासका बस्तीका 4000 बढी मानिसलाई अन्यत्र सारिएको छ। डढेलोमा परि एकजनाको मृत्यु भएको छ। गङवोन प्रान्तको गोसियोङमा रहेको ट्रान्सफर्मरबाट सल्किएको आगो तीव्र गतिको हावाका कारण जंगलमा फैलिएको अधिकारीहरूले जनाएका छन्। आगलागीबाट सो प्रान्तका सयौं घर जलेर नष्ट भएका छन्। उत्तर कोरियासँगको सीमा नजिक पहाडी क्षेत्रमा रहेको आगो निभाउन 16500 सैनिक, 32वटा सैन्य हेलिकप्टर तथा 26वटा दमकल परिचालन गरिसकिएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रपति मून जे-इनले आकस्मिक बैठक बोलाएर आगलागी नियन्त्रण तथा उद्धार र राहत वितरणका लागि उपलब्ध सबै साधन स्रोत प्रयोग गर्न निर्देशन दिनुभएको छ। अब खेल प्रसङ्ग। ओलम्पिक छनौटको दोस्रो चरणको दोस्रो खेलमा नेपालले भोलि चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। साफ वुमेन च्याम्पियनसिपमा भारतसँग 3-1ले पराजित भएको नेपालले त्यसको बदला लिने दाउमा छ। पछिल्लो 6 महिनामा नेपाल र भारत चौथो पटक भिड्न लागेका हुन्। छनौट चरणको पहिलो खेलमा भारतलाई बराबरीमा रोकेको नेपालले हिरो गोल्ड कपमा भारतलाई उसकै भूमिमा पराजित गरे पनि नेपालमा भएको साफ वुमेन च्याम्पियनसिपमा फाइनलमा भारतसँगै पराजित भएको थियो। पहिलो खेलमा म्यानमारसँग 3-1ले पराजित भएको नेपाललाई अर्को चरणमा पुग्न जित्नै पर्ने दबाव छ। दुई टोली बीचको प्रतिस्पर्धा म्यानमारमा दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्चको केन्द्रीय अध्यक्षमा दुर्गानाथ सुवेदी निर्वाचित भएका छन्। राजधानीमा आज सम्पन्न 15औं निर्वाचनबाट सुवेदीको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति निर्वाचित भएका हुन्। उपाध्यक्षमा ध्रुव तुलाधर, निरञ्जन अधिकारी, महासचिवमा प्रज्वल ओली, सचिवमा गोविन्द रेग्मी, खुला सदस्यमा अनिल मल्ल ठकुरी, दिलबहादुर तामाङ र हेमविक्रम केसी निर्वाचित भए। मञ्चको प्रथम उपाध्यक्षमा सञ्जीव शिल्पकार, कोषाध्यक्षमा अञ्जन खड्का र महिला सदस्यमा मुना कार्की निर्विरोध चयन भएका छन्। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज राति कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। तीनमध्ये 2मा जित निकालेको कोलकाता 4 अङ्कमा चौथो स्थानमा छ भने बेंगलोर अङ्कविहीन छन्। बेंगलोरले यसअघिका 4 खेल गुमाएपछि क्याप्टेन विराट कोहलीको कमानीमाथि भारतीय सञ्चार माध्यमले प्रश्न उठाउँदै आएका छन्। आजको खेलमा बेंगलोर एबी डिभिलियर्सको कमानीमा मैदान उत्रने सम्भावना समेत छ। यसअघि गए रातिको खेलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै सनराइजर्स हैदराबाद तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलबाट समान 6 अङ्क जोडे पनि रन रेटमा हैदराबादले किङ्स 11 पन्जाब र चेन्नई सुपर किङ्सलाई पछि पारेको हो। दिल्लीले प्रस्तुत गरेको 130 रनको चुनौती हैदराबादले 9 बल अगावै 5 विकेट गुमाएर भेट्टाएको थियो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।